माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 25औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गत विनियोजन भएका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा सम्बन्धित मन्त्रीहरूले जवाब दिनका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 8 बमोजिम समय निर्धारण गरेको छु। सर्वप्रथम भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा जवाफ दिनका लागि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री मान्य श्री विमला केसीलाई समय दिन्छु। माननीय सभामुख महोदय, आज हामी यो गरिमामय सदनमा वार्षिक बजेट तथा विकास कार्यक्रमबारे छलफल चलाइरहँदा हामी विगतका वार्षिक बजेट तथा विकास कार्यक्रम र समयभन्दा निकै फरक र संवेदनशील परिस्थितिमा उभिएका छौँ। एकातिर विश्व मानव जातिका विरुद्ध कोभिड-19 विश्वयुद्धभन्दा खतरनाक युद्ध बनेर प्रवेश गरेको छ भने अर्कोतिर बाली र उत्पादनका विरुद्ध सलह, अमेरिकन फौजी किरा जस्ता भयानक प्रकोप प्राकृतिक विपत्ति बनेर आइरहेका छन्। रोगपछिको भोग हामीमा चुनौतीको रूपमा तेर्सिएको छ। रोजगार, युवा श्रमशक्ति बेरोजगारीमा परिणत भएका छन्। यी सबै विपत्तिका विरुद्ध सम्पूर्ण मानव जाति एकताबद्ध भएर नयाँ ढङ्गले सम्पूर्ण तयारीका साथ लाग्नुपर्ने परिस्थितिमा विनम्र भन्नुपर्छ, हामी आफ्नै भित्रको आन्तरिक अन्तर्विरोधमा फसिरहेका छौँ। तैपनि यी सबै डरलाग्दा चुनौतीहरूको सामना गर्ने हिक्मतसहित प्रतिकूल समयलाई अनुकूलतामा बदल्न हामी सबै सकारात्मक सोच र व्यवहारका साथ अगाडि बढ्नुको अर्को विकल्प नै छैन। माननीय सभामुख महोदय, यस गरिमामय सदनमा आफ्ना सवालहरू उठाएर जवाफ दिने अवसर प्रदान गर्ने माननीय जीवहरूप्रति म हाम्रो मन्त्रालयको तर्फबाट माननीय सभामुख मार्फत हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। माननीय सभामुख महोदय, हाम्रो मन्त्रालयको प्रकृति हेर्दा नै चालु शीर्षक अन्तर्गतका कार्यक्रम सञ्चालन गर्ने भएको कारण चालु शीर्षकमा 81% र पुँजीगत शीर्षकमा 19% मात्रै बजेट रहन गएको छ। समग्र बजेटको 10.49% र चालु शीर्षकबाट मात्रै हेर्दा 13% प्रशासनिक र 87% कार्यक्रम खर्च रहन गएको छ। आगामी वर्षको प्रशासनिक खर्च चालु वर्षको भन्दा 10%ले घटाइएको व्यवहार अनुरोध गर्दछु। साथै गाडी खरिद गर्ने कार्यक्रम कतै पनि नरहेको तथ्य स्पष्ट गर्दछु। यतिसम्म कि कोल्ड स्टोर, रसिक स्टोर, चिलिङ सेन्टर, शोध केन्द्र स्थापना जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू पनि चालु खर्च शीर्षकमा रहन गएको कुरा यस गरिमामय सदनलाई निवेदन गर्न चाहन्छु, जसका कारण पुँजीगत शीर्षकमा कम बजेट रहन गएको हाम्रो बाध्यता र सीमा अवगत गर्न चाहन्छु। कृषिमा अहिलेसम्म लागू गर्दै आएको अनुदानको मोडेलले खास किसानलाई नछुने गरेको यथार्थतालाई स्वीकार गरेर त्यसलाई बदल्न अनुदान लक्षित वर्गमा मात्रै दिनुपर्ने, बैंकको पहुँचमा नहुने निम्न तथा निम्न मध्यम किसानका लागि सहुलियत कर्जा, मध्यम तथा ठुला कृषि उद्यमीका लागि ब्याज अनुदान, निजी सहकारी र समुदायसँग सरकारले साझेदारी मोडेलमा ठुला उत्पादन मोडेल तथा बजारीकरणसँग सम्बन्धित कार्य गर्ने र समग्रमा कृषि क्षेत्रको व्यवसायीकरणका लागि उत्पादन र त्यसले सिर्जना गरेको रोजगारीका आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराउने हाम्रो अनुदानको मोडालिटीलाई व्यवहारमा अझ प्रभावकारी बनाउन आगामी वर्षदेखि सहुलियत कर्जा र ब्याज अनुदानको कार्यक्रमलाई छिटोभन्दा छिटो लागू गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। ब्याज अनुदानको कार्यविधि मन्त्री परिषदबाट पास भइसकेकोले बजेट पास भएपछि लगत्तै कार्यान्वयनमा लिने प्रतिबद्धता जाहेर गर्दछु। कृषि क्षेत्रको अर्को ठुलो चुनौती भनेको कृषि कर्म गर्नेले सूचना नपाउने, फर्म दर्ता गर्न फुर्सद नपाउने र प्रस्ताव बनाउन नजान्ने। जसले कृषि कर्म गर्दैन उसले सूचना लिने, झोलामा फर्म दर्ता गरेर राख्ने, प्रस्ताव लेख्नमा दखलता राख्ने र अनुदान लिनमा निकै दक्षता राख्ने कार्यबीचको ठुलो अन्तर्विरोध हो, जसलाई समाधान गर्न हाम्रो मन्त्रालयले स्थापनाकालदेखि नै निकै ठुला प्रयासहरू थालेको छ, जस अन्तर्गत अति विपन्न लक्षित किसान सरकार हातेमालो कार्यक्रम, दलित तथा विपन्न लक्षित कार्यक्रम, सहकारी नमुना गाउँ, अर्ग्यानिक नमुना गाउँ जस्ता 70वटा नमुना गाउँको कार्यक्रम सङ्ख्या
सिधै लक्ष्य समुदायमा जाने गरी अगाडि बढाउने कार्य भएका छन्। मन्त्रालय बाँकी सबै कार्यक्रमहरू पनि सूचनाका आधारमा होइन, विधिले सिधै लक्षित वर्गमा पुर्याउने अनुदानलाई प्रभावकारी बनाउन निरन्तर प्रयासरत रहेको छ। फर्म दर्ता गर्न सक्ने, व्यवसाय योजना बनाउन सक्ने तथा कृषिमा लगानी गरी व्यवसाय सञ्चालन गर्न सक्ने युवाहरूलाई अनुदान होइन बैंकसँग जोडेर लगानीमा सहजीकरण गर्ने मन्त्रालयको दीर्घकालीन तथा दिगो लक्ष्यको मोडालिटी तय गरेको छ। मन्त्रालय अन्तर्गतका सबै कार्यक्रमहरूलाई पारदर्शी र परिणाममुखी बनाउन निकै ठुला प्रयासहरू गर्दा गर्दै पनि पूर्ण रूपमा सफलता हासिल गर्न सकेको छैन। विकास बजेट तथा अनुदान सिधै खान पाउनुपर्ने परम्परा बोकेको हाम्रो प्रदेशका लागि केही समयको मात्रै प्रयासले उक्त चुनौतीपूर्ण कार्य सम्पन्न गर्न सम्भव नहुने कुरा यो सम्मानित सदन अझ बढी जानकार रहेको छ। यस सन्दर्भमा उठेका सवालहरूलाई सदनले गरेको सकारात्मक प्रयास र सहयोगको रूपमा लिई तत्त स्थानमा निगरानी राख्न र छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन गरिसकेको व्यवहार अवगत गरिन्छ। माननीय सभामुख महोदय, गत आर्थिक वर्ष हुम्लाको चौरी स्रोत केन्द्र स्थापनाका क्रममा विवादमा आई अख्तियारमा मुद्दा परेका कारणले सञ्चालन गर्न नसकेको र चालु वर्ष लकडाउनका कारणले काम गर्न नसकेको र डोल्पामा गत वर्ष सामुदायिक स्रोत केन्द्र स्थापना भएको र चालु वर्ष पूर्ण सरकारी स्रोत केन्द्र स्थापना गर्न भेटनरीको नाममा रहेको जमिन मध्यवर्ती क्षेत्रमा परेकोले सङ्घीय सरकारसँग सहमति लिई काम गर्ने झन्झटिलो प्रक्रियाका कारण ढिला भई काम गर्न नसकेको भए पनि आगामी वर्ष 10वटै जिल्लाहरूमा विभिन्न स्रोत केन्द्रका रूपमा सुरु गरेका र नगरिएका सबै कार्यक्रम अगाडि बढाइनेछ। कृषि क्षेत्रमा देखा परेका व्यवसायीकरणको समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बलियो आधार भनेकै चक्लाबन्दी प्रणालीमा खेती गर्नु हो। हाम्रो जस्तो प्रदेशमा झनै बढी चक्लाबन्दीको आवश्यकतालाई प्राविधिक रूपमा बोध गरी ल्याइएको एक महत्त्वपूर्ण कार्यक्रम हो, जसबाट कृषि क्षेत्रमा देखा परेको बजारीकरणको समस्यालाई पनि सम्बोधन गर्दछ। यसको सफलताका लागि माननीय जीवहरूसँग सभामुख मार्फत सहयोगको अपेक्षा गर्दछु। माननीय सभामुख महोदय, हाम्रो मन्त्रालयले खुल्ला र पारदर्शी रूपमा कार्यालयगत रूपमा रहेको बजेटको अवस्था प्रष्ट रूपमा खुलाएको छ। जम्मा 31 करोड 40 लाखको सिँचाइ शीर्षकमा रहेको बजेटलाई प्रत्येक निर्वाचन क्षेत्रमा 1 करोड 25 लाखको दरले समानुपाती रूपमा वितरण गर्दा रुकुममा 70 करोड सिँचाइ रहने भन्ने प्रश्न नै रहेन। निर्वाचन क्षेत्र र पालिकालाई आधार बनाई बजेट विनियोजन गर्दा सबैभन्दा कम पालिका भएको जिल्ला मुगु, त्यसपछि रुकुममा कम बजेट विनियोजित हुन पुग्दो रहेछ। समग्र बजेटको तुलनात्मक अध्ययन गर्दा क्रमशः सुर्खेत, दैलेख, सल्यान, जुम्लापछि मात्रै 5औं स्थानमा रुकुम बजेट अङ्कमा देखिन्छ। अङ्कमा अलिकति तलमाथि भए पनि समग्रमा जिल्लाहरूमा वितरित बजेटको अङ्क सन्तुलित रहेको दाबी तथ्यमा रहेर निवेदन गरिन्छ। तसर्थ यी माथिका तथ्यबाट पुष्टि हुन्छ कि बजेट केही माननीयज्यूले आशंका र आरोपित गरेको जस्तो नरहेको निवेदनमा गर्दछु। माननीय सभामुख महोदय, लक्षित वर्ग विशेष कार्यक्रम हाम्रो मन्त्रालयलाई र मलाई निकै मन परेको र सफल कार्यक्रम मध्येको एक कार्यक्रम हो। यो कार्यक्रमको निरन्तरता र विस्तारका लागि न्यूनतम चालु वर्षको झै 40 लाख बजेट उपलब्ध गराउने सोच, कोरोना, खाद्य आपूर्ति र स्वरोजगारमा बजेट केन्द्रित गर्नुपर्ने भएकोले चालु आर्थिक वर्षमा 27% घटेर आएको हाम्रो मन्त्रालयको बजेटबाट 20 लाख मात्रै प्रस्तावित गरेर सबै जिल्लामा माननीयको सङ्ख्या अनुसार इन्ट्री गरेर अर्थमा पठाउँदा अर्थ मन्त्रालय अझ बढी बजेट घटाउनु पर्ने र कटाउनु पर्ने बाध्यताका बीचमा बजेट 10 लाख घटेर मात्र आएन। मुगु लगायतका धेरै जिल्लाहरू खाली र कम भएर आएकोले यसलाई पहिलो चौमासिकमा संशोधन प्रक्रिया मार्फत सच्याउने प्रतिबद्धता जाहेर गर्दछु। साथै अन्य प्राविधिक भूलहरू पनि भएका छन्, यसलाई पनि यसै अन्तर्गत सच्याउनेछु। यस शीर्षकमा सुर्खेत, दैलेख र रुकुममा मात्रै माननीयको सङ्ख्या अनुसार बजेट गएको र अरू सबै जिल्लामा कम बजेट गएको छ। फेरि पनि रुकुममा बढी बजेट गएको कुरा सत्य नभई 4वटा कार्यक्रमका लागि 40 लाख मात्रै बजेट उल्लेख भएको कुरा पनि अवगत गराउन चाहन्छु। यसमा मन्त्रीको नियतमा खोट नभएर अर्थ मन्त्रालयबाट भएको प्राविधिक भूलको रूपमा बुझ्न निवेदन गर्दछु। यसबारे अर्थसँग सल्लाह गरी थप बजेट व्यवस्था गरी प्रति कार्यक्रम 20 लाख को हिसाबले बजेट उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु। माननीय सभामुख महोदय, आगामी वर्षको कार्यक्रमलाई मन्त्रालयले खाद्य उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने विषयमा केन्द्रित गरेको छ। त्यसो गर्दा 1 लाख बराबरको राज्यबाट लगानी गरिँदा 1 जना रोजगारी सिर्जना गर्न सकिने अनुमानका आधारमा प्रशासनिक खर्च कटाएर बाँकी रहने 2 अर्ब 42 करोड जति बजेटबाट 24,200 जनशक्तिलाई रोजगारी सिर्जना गर्न सकिने लक्ष्य राखिएको छ। मन्त्रालयको करिब 2.5 अर्ब बजेटमा सङ्घीय सरकार, स्थानीय सरकार र मन्त्रालयसँग सम्बन्धित परियोजनाहरू, सहकारीहरू र सम्बन्धित लाभग्राहीहरूको लागत सहभागितालाई केन्द्रित गरेर सबै स्रोतहरू एकीकृत रूपले परिचालन गर्दा करिब 50,000 बेरोजगार
व्यक्तिहरूलाई कृषि तथा सहकारी क्षेत्रबाट स्वरोजगार गराउन सकिने लक्ष्य लिएका छौँ। माननीय सभामुख महोदय, जसरी हामी रोगका विरुद्ध 3वटै सरकार, राजनीतिक दलहरू, सरकारवालाहरू, सबै व्यक्तिहरू, आम नागरिक एकताबद्ध भएर अगाडि बढिरहेका छौँ, त्यसरी नै भोकका विरुद्ध पनि एकताबद्ध भई उत्पादनमूलक कार्यमा लागि पर्नु आजको ठुलो जिम्मेवारी हुन आएको छ। हाम्रो प्रदेशमा रहेको 18% खेतीयोग्य बाँझो जमिनको सदुपयोग गरी खाद्य उत्पादन वृद्धि गर्ने र क्रमशः खाद्यमा आत्मनिर्भर बनाउने सरकारको लक्ष्यलाई पूरा गर्न तत्काल गाउँमा फर्केको करिब 85,000 दक्ष युवा जनशक्ति नै काफी हुने कुरा निश्चितै छ। प्रदेशभित्रको बेरोजगार जनशक्ति र बाहिरबाट फर्केको युवाहरू सबैलाई तत्काल कृषि क्षेत्रमा समाहित गर्ने गरी ल्याएका हाम्रा सबै कार्यक्रमहरू सफल कार्यान्वयनका लागि एकीकृत वैज्ञानिक र व्यवहारिक कार्यविधि बनाई लागू गर्न कार्यविधिको अन्तिम तयारी गरी मन्त्री परिषदमा लिनका लागि कानुन र अर्थ मन्त्रालयमा सहमतिका लागि आज मात्रै प्रस्ताव पठाइएको छ। प्रमुख प्रतिपक्ष दलका नेताज्यूले भन्नुभए चाहिँ यसपालि श्रावणदेखि नै बजेट कार्यान्वयन गर्न सहज हुने गरी मन्त्रालयले बाटो खोली असारमा भ्याइ नभ्याइ गरिने असारे विकास प्रवृत्तिलाई निरुत्साहित गरिने प्रतिबद्धता जाहेर गर्दछु। माननीय ज्यूहरूले मन्त्रालयप्रति देखाएको सद्भाव र विश्वासप्रति आभार व्यक्त गर्दछु। यहाँहरूको निरन्तर रचनात्मक सहयोगको अपेक्षासहित जिम्मेवारीमा रहँदासम्म कुनै पनि व्यक्तिगत स्वार्थमा नरही सबै आशंका र भ्रमहरूलाई चिर्दै आफ्नो कार्यक्षेत्रमा रहेका जिम्मेवारीहरूलाई न्यायोचित विधि र थिति बसाएर अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु। अन्तमा वार्षिक बजेट तथा विकास कार्यक्रम निर्माणमा मार्गदर्शन गर्ने माननीय मुख्यमन्त्रीज्यू, सभामुखज्यू, अर्थमन्त्रीज्यू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, प्रमुख प्रतिपक्ष दलका नेताज्यू, प्रतिपक्ष दलका नेताज्यू, माननीय प्रमुख सचिव, प्रमुख सचेतक तथा सचेतकज्यू, समितिका अध्यक्षज्यूहरू, माननीय प्रदेश सभाका सबै सदस्यज्यूहरू, योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू, राजनीतिक दलका आदरणीय नेताज्यूहरू, सहकारी, निजी तथा सामुदायिक क्षेत्र, पत्रकार, बुद्धिजीवी तथा सरकारवाला सबै साथीहरू र विशेष गरी अहोरात्र खट्ने मन्त्रालयको टिमप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। हस्त धन्यवाद। माननीय सदस्यहरू, अब उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा जवाब दिनका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई समय दिन्छु। माननीय सभामुखज्यू, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आब 77 को प्रस्तावित विनियोजित बजेटको शीर्षगत छलफलको क्रममा यस गरी सभामा माननीय सदस्यहरूबाट प्राप्त अमूल्य सुझाव, सल्लाह तथा जिज्ञासाका लागि हार्दिक आभार व्यक्त गर्दै उठाएका जिज्ञासा तथा सवालमाथि प्रश्न पार्न यहाँ उपस्थित भएको छु। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आर्थिक वर्ष 77-78 को प्रस्तावित जम्मा बजेट 2 अरब 27 करोड 74 लाख 80 हजार मध्ये सङ्घीय सशक्त अनुदानतर्फ 20 करोड 7 लाख 50 हजार रहेको छ। मन्त्रालयको आब 2017-18 को नीति तथा कार्यक्रमको परिधिमा रही सैद्धान्तिक छलफल तथा औपचारिक अनौपचारिक छलफलको क्रममा मान्य ज्यूबाट प्राप्त सल्लाह सुझावलाई मनन गर्दै मन्त्रालयको क्षेत्रगत कार्यक्रमलाई प्राथमिकरण गरी कोभिड-19 विश्व महामारीको कारणबाट सृजित हुन सक्ने बेरोजगारी तथा भोकमरी समस्या समाधान गर्ने उद्देश्यले खाद्य खरिद तथा भण्डारण आपूर्ति व्यवस्थापन कार्यक्रम नै प्रदेश सरकारको प्राथमिकतामा रहेकोले उक्त कार्यक्रमलाई मन्त्रालयले खाद्य खरिद तथा ढुवानीमा रु 50 करोड बजेट विनियोजन गरेको जानकारी गर्न चाहन्छु। माननीय सभामुखज्यू, मान्य सदस्यहरूले आफ्नो क्षेत्रमा कम बजेट विनियोजन भएको भन्ने जिज्ञासाको सन्दर्भमा वन तथा वातावरण संरक्षणका कार्यक्रम, सिप विकास तथा कोभिड-19 विशेष रोजगारमूलक कार्यक्रम जिल्लामा सन्तुलित रूपमा विनियोजन भएको जानकारी गराउन चाहन्छु। मन्त्रालय अन्तर्गत मुख्यमन्त्री रोजगार कार्यक्रमको 43 करोड 73 लाख मध्ये स्थानीय तहको साझेदारीमा 1 वडा 1 अन्न भकारीमा रु 15 करोड, जडीबुटी खेती विस्तार तथा उद्यम विकास कार्यक्रम 6 करोड, स्थानीय तहको साझेदारीमा 1 वडा 1 पोखरी 2 करोड, स्थानीय कच्चा पदार्थमा आधारित उद्योग पूर्वाधार विकासतर्फ 7 करोड 50 लाख र तटबन्धतर्फ 11 करोड 15 लाख रकम विनियोजन सम्बन्धमा मुख्यमन्त्री
रोजगार कार्यक्रमको कार्यविधि मापदण्डका आधारमा विनियोजन गर्नुपर्ने भएकोमा हाल प्राविधिक रूपमा त्रुटि हुन गई कुनै जिल्लामा टुक्रा र योजना समावेश भएको र केही जिल्लामा नटुक्रा एकमुष्ट राखिएकोमा मान्य सदस्यहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै आर्थिक तथा योजना मन्त्रालयको समन्वयमा उक्त कार्यक्रमलाई पछि संशोधन मार्फत माथि उल्लेखित शीर्षकमा विनियोजन गर्दा सबै जिल्ला तथा सबै निर्वाचन क्षेत्रमा सन्तुलित हुने गरी योजना समावेश गर्ने कुरा मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। चालु आवामा टेन्डर प्रक्रियामा रहेका केही पर्यटन सडक, पर्यटन पूर्वाधार